भाइ बहिनीहरु स्वागत छ तपाईहरु नेपाल N.O.S स्कुलमा। भाइ बहिनीहरु अघिल्लो क्लासमा हामी नागरिक हाम्रो अधिकारको बारेमा पढ्यौं। अब आज हामी हाम्रो कर्तव्यको बारेमा पढ्छौं। कर्तव्यलाई इंग्लिशमा भन्नुपर्दा आवर ड्युटीज भनेर भन्छौं। के भन्छौं? आवर ड्युटीज भनेर पढ्छौं। र आज हामी चाहिँ यो आवर ड्युटीजको बारेमा पढ्छौं। जस्तै अब एक लाइन गरेर पढ्ने अध्ययन कोशिश गरौँ है। कर्तव्य भनेको तपाईले के हामीले अघि क्लासमा एक हिसाबले भनि सकेका छौं अलिकति। तर आज अझै मजाले क्लियर हुन्छ है त। कक्षा 5 मा पनि पढाएको कुरा है यो। अब सुरु गरौँ है। अस्मिता राई कक्षा 6 की छात्रा हुन् हो। अब यो छात्र छात्रा भन्ने थाहा छ। छात्रा भनेको केटालाई भनिन्छ, छात्रा भनेको छोरी मान्छेलाई भनिन्छ है। ठीक छ। अस्मिता राई कक्षा 6 की छात्रा हुन्। उहाँ बिहान सबेरै उठ्नुहुन्छ भनेको उहाँ बिहान छिटै उठ्नुहुन्छ हो। घर परिवार आफूले मान्नुपर्ने सबै सदस्यलाई नमस्कार गर्नुहुन्छ। के गर्नुहुन्छ? सबैलाई नमस्कार गर्नुहुन्छ। भाइ बहिनीहरुको हेरचाह गर्नुहुन्छ। के गर्नुहुन्छ? भाइ बहिनीको हेरचाह पनि गर्नुहुन्छ अरे। भाइ बहिनीहरुलाई पढाउने सिकाउने पनि गर्नुहुन्छ। सबैसँग नम्र भएर बोल्नुहुन्छ। अस्मिता घर परिवारको सदस्य मात्र होइन, छरछिमेक गुरुवर्ग सबै चिने जानेकोसँग नम्र व्यवहार गर्नुहुन्छ। अब यहाँ अस्मिता राईलाई के देखाइएको छ भने एकदम जिम्मेवारी बोकेको छोरी मान्छे या छात्रा भनेर देखाइएको छ। जस्तै अब यहाँ के भन्न खोजेको छ भने अस्मिता बिहान सबेरै उठ्छिन्, कति राम्रो पनि घर परिवारमा आफूले मान्नुपर्ने सबै सदस्यलाई नमस्कार गर्छन्। सबै बिहान उठेर सबैलाई नमस्कार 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 भन्छन्। भाइ बहिनीहरुको हेरचाह गर्नुहुन्छ। भाइ बहिनीहरुको हेरचाह गर्नुहुन्छ, आफूभन्दा सानो भाइ बहिनीहरुको। र पढाउने र सिकाउने पनि गर्नुहुन्छ। आफू 6 कक्षामा पढ्ने र भाइ बहिनी अब सायद 3-4 मा पढ्थे र उनीहरुले सिकाउने। सबैसँग नम्र भएर बोल्नुहुन्छ। नम्र भएर सानो स्वरमा शिष्ट भाषामा सभ्य शैलीमा बोल्नुहुन्छ। अस्मिता घर परिवारका सदस्य मात्र होइन, छरछिमेक गुरुवर्ग सबै चिने जानेकासँग नम्र व्यवहार गर्नुहुन्छ हो। छरछिमेकसित मात्र होइन, सबै गुरुवर्ग सबै चिने जानेको सबै के घर परिवार मात्र होइन, घर परिवार भन्दा बाहिर सित पनि नम्र भाषामा बोल्नुहुन्छ, नम्र शैलीमा। विद्यालयका कार्यक्रममा सक्रिय सहभागी हुनुहुन्छ। सक्रिय सहभागी भनेको एकदम एक्टिभ हुनुहुन्छ हो। एकदम एक्टिभ भएर लाग्नुहुन्छ। समुदायमा हुने कुनै पनि सार्वजनिक कार्यक्रममा सकेसम्म सहभागी जनाउनुहुन्छ। सहभागी जनाउनुहुन्छ त्यहाँ आफू चाहिँ एउटा केही सहभागिता भनेको केही काम गर्ने, सहयोग गर्ने काम गर्नुहुन्छ। आफूभन्दा ठुला र मान्यजनको कुरा सुन्नुहुन्छ। आफूलाई कुनै चित्त नबुझेको कुरा शालीनतापूर्वक राख्नुहुन्छ। आफूलाई केही चित्त बुझेन भने शालीनतापूर्वक यस्तो यस्तो भयो, यस्तो यस्तो भयो है भनेर हो। फेरि त्यो रिसाएर झर्केर होला होइन, एकदम शालीनतापूर्वक धैर्य आनन्दले शिष्ट शैलीमा उहाँ भन्नुहुन्छ, मलाई मनैदेखि नै यस्ता सामाजिक कार्यमा सहभागी हुन, मान्यजनसित कुराकानी गर्न मन लाग्छ। मेरो यो नैतिक दायित्व र कर्तव्य पनि हो अरे हो। मलाई मनैदेखि नै यस्ता सामाजिक कार्यमा सहभागी हुन मन लाग्छ। मनदेखि नै मान्यजनसित कुराकानी गर्न मन लाग्छ अरे हैन। ठुलो बडासित शिष्ट शब्द नम्र शैलीमा कुरा गर्न मन लाग्छ। र मेरो यो नैतिक दायित्व र कर्तव्य पनि हो। र मेरो यो नैतिक दायित्व र कर्तव्य पनि हो अरे हैन। ठीक छ। कविता महतो र सुनिल कुशवाहा बारा जिल्ला निवासी हुनुहुन्छ। कविता महतो र सुनिल कुशवाहा बारा जिल्ला निवासी पनि हुनुहुन्छ अरे हो। उहाँ बारा जिल्लामा बस्नुहुन्छ। सुनिल कुशवाहा एकछिन, सुनिल कुशवाहा कर्मचारी हुनुहुन्छ र भने कविता महतो शिक्षक हुनुहुन्छ। हेर्नुहोस् है, कर्मचारी भनेको अफिसर हुनुहुन्छ या अफिसमा काम गर्नुहुन्छ र शिक्षक भनेको उहाँ विद्यालयमा काम गर्नुहुन्छ। उहाँहरूका एक छोरा र एक छोरी गरी 2 सन्तान छन्। एउटा छोरा र अर्को छोरी, 2टा सन्तान रहेछन्। सुनिल र कविता दुवैजना आफ्नो कार्यालयमा समयमा पुग्नुहुन्छ। उहाँहरू आफ्नो अफिसमा, दफ्तरमा भन्छौँ, आफ्नो कार्यालयमा समयमा पुग्नुहुन्छ। सुनिल आफ्नो कार्यालयमा आउने सेवाग्राहीलाई कानुन बमोजिम हुने सबै सेवाहरू प्रभावकारी ढङ्गबाट उपलब्ध गराउनुहुन्छ। उहाँले आफ्नो कार्यालयमा काम गर्दा जति पनि सेवा सुविधा कुनै सेवाग्राहीको कानुन बमोजिम मिल्छ दिन, सबै सुविधाहरू उहाँले प्रदान गर्नुहुन्छ। आफ्नो सक्दो आफ्नो उत्कृष्ट प्रदर्शन दिनुहुन्छ। त्यहाँ समयमा कार्यालय पुग्नु, कुनै पनि खराब बानी नहुनु, कार्यालय समयमा अनावश्यक ढङ्गले समय नबिताई कार्यालयकै काम दत्तचित्त भएर लाग्नु जस्ता व्यवहारले उहाँ कार्यालयका अन्य कर्मचारी बीच लोकप्रिय पनि हुनुहुन्छ।
उहाँ कार्यालयकै काममा दत्तचित्त भएर लाग्नु जस्ता व्यवहारले जस्तै कार्यालयमा एकदम मन लगाएर काम गर्नुहुन्छ, एक चित्त लगाएर उहाँ कार्यालय अन्य कर्मचारी बीच लोकप्रिय पनि हुनुहुन्छ, राम्रो काम गर्ने भएको कारणले सबैले रुचाउनु पनि हुनुहुन्छ अरे। अरू कर्मचारी पनि उहाँ जस्तै व्यवहारको अनुसरण गर्छन्, अनुसरण भनेको उहाँको कपी गर्छन्, उहाँको जस्तै बन्न खोज्छन् हो, अनुसरण भनेको उहाँको कुरालाई प्रेरणाको स्रोत मान्छन्। कविता महतो आफ्ना विद्यार्थीलाई मायापूर्वक अध्यापन गराउनुहुन्छ। अब दुईजना अब महतो र कविता महतो र सुनिल कुशवाहाको कुरा गर्दैछौँ। सुनिल कुशवाहा त कार्यालयमा काम गर्नुहुन्छ, उहाँले आफ्नो सेवाकर्मीलाई सक्दो आफूले जति सकिन्छ त्यति सेवा दिने कोसिस गर्नुहुन्छ हो। अब कविता महतोको कुरा गर्दा कविता महतो आफ्ना विद्यार्थी मायापूर्वक अध्यापन गराउनुहुन्छ, विद्यार्थीको पढाइमा पूर्ण साथ दिनुहुन्छ, विद्यार्थीलाई एकदम सहयोग गर्नुहुन्छ, विद्यार्थीलाई अध्ययनमा लाग्न उत्प्रेरित गर्नुहुन्छ। हामीले पढ्नुपर्छ है, नपढे यस्तो हुन्छ, पढ्नुपर्छ यस्तो भनेर उत्प्रेरित गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ। उहाँ विद्यार्थीहरू माझ लोकप्रिय हुनुहुन्छ, एकदम विद्यार्थीहरूले धेरै माया गर्छन्, प्रेम गर्छन्। सुनिल र कविता कार्यालयमा मात्रै लोकप्रिय होइन, घरमा पनि त्यति नै लगनशील, परिश्रमिक एवं पारिवारिक दायित्व वहन गर्नुहुन्छ। अब कार्यालयमा अफिसमा मात्र होइन, विद्यालयमा मात्र होइन, उहाँहरू घरमा पनि आफ्नो कामहरू परिश्रमिक तरिकाले, लगनशील तरिकाले हैन आफ्नो पारिवारिक कर्तव्य पनि दायित्व पनि पुरा गर्नुहुन्छ। छोरीहरूको राम्रो हेरचाह गर्नुका साथै उनीहरू समेत ख्यालठट्टा गर्ने उनीहरूको बिदाको समयमा घुमाउन लैजाने पनि गर्नुहुन्छ हैन। उहाँलाई देखदेख गर्ने, पढाइ छडाइमा यताउति ख्याल गर्ने, पढाइ यताउति कुरामा जसमा चाहिँ कहिलेकाहीँ उनीसित ठट्टा गर्ने, कहिलेकाहीँ घुम्न जाने, रमाइलो गर्ने, साथी जस्तो भन्ने काम गर्नुहुँदैछ हो। र सँगै उनीहरूको अध्ययनमा पनि उत्तिकै चासो राख्नुहुन्छ। सुनिल र कविताको जोडी कार्यालय र परिवारमा मात्र होइन, टोली छिमेकीमा पनि सार्वजनिक कार्यक्रममा पनि त्यत्तिकै नै सक्रिय भएर सहभागी हुनुहुन्छ। सार्वजनिक कार्यक्रममा कुनै पनि सरसफाइ अभियान या सामाजिक कार्यहरूमा केही कार्यक्रम छ भने त्यहाँ पनि उत्तिकै सक्रिय भएर चाहिँ लाग्ने काम गर्नुहुन्छ अरे है। गुड। अब टोलमा सरसफाइ कार्यक्रम होस् वा समुदायमा हुने सांस्कृतिक कार्यक्रम वा समारोहमा पनि उहाँहरू पुग्नुहुन्छ हो। सांस्कृतिक कार्यक्रम, मेलापात लगायतका कुराहरूमा उनीहरू पुग्नुहुन्छ। सुनिल र कविताको यही सामाजिक सक्रियतामा कदर स्वरूप स्थानीय सामाजिक संस्थाले केही दिन अघि उहाँहरूलाई सम्मान पनि गरेको थियो। स्थानीय सामाजिक संस्था कुनै सङ्घ संस्था हुन सक्छ, त्यसले पनि उहाँहरूलाई के गरेको थियो भन्दा सम्मान गराइरहेछ के। अब नरबहादुर मगरको उमेरले 9 दशक नागिसक्यो, उनको 90 वर्ष नागिसक्नु भएको छ। उहाँमा चुनाव भन्ने बित्तिकै अर्कै उत्साह र जोस देखिन्छ। उहाँ भन्नुहुन्छ, मैले विक्रमसँग 2015 देखि हालसम्म भएका सबै निर्वाचन मतदान गरेको छु अरे हेर्नु है। 2015 सालदेखि अहिलेसम्म भएका सबै निर्वाचनमा मतदान गर्नुभएको छ। नरबहादुर आफू मात्र होइन, घर परिवार छरछिमेक सबैलाई मतदानमा सहभागी हुन आह्वान गर्नुहुन्छ। उहाँका छोराहरू आफ्नो व्यवसायमा संलग्न हुनुहुन्छ। उहाँका छोराहरू नियमित रूपमा आफ्नो व्यवसाय कर तिर्नुहुन्छ। आफ्नो व्यवसायबाट आम्दानी गरेको कुराबाट एकदम निष्पक्ष तरिकाले, एकदमै अनुशासित तरिकाले कर पनि तिर्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ। उहाँहरू आफ्नो टोल छिमेकमा सरकारले जारी गरेको ऐन नियम पालना गर्न अरूलाई अनुरोध पनि गर्नुहुन्छ हो। उहाँहरू आफ्नो टोल छिमेकमा सरकारले जारी गरेको ऐन नियम पालना गर्न अरूलाई पनि अनुरोध गर्नुहुन्छ। सरकारले आफ्नो टोल छिमेकलाई सरकारले जारी गरेको ऐन नियम यो गर्नु नियम लगाएको हुन्छ, रुल्स एन्ड रेगुलेसन्स, त्यो पालना गर्न पनि उहाँले अनुरोध गर्नुहुन्छ र आह्वान पनि गर्नुहुन्छ, उनीहरूलाई सिकाउनुहुन्छ। अब भाइ बहिनीहरू हामी थोरै अभ्यास गरौँ अब है, अभ्यासतिर लागौँ। तरको प्रश्नको उत्तर, अधिकार र कर्तव्यमा के फरक छ भन्दाखेरि अधिकार भनेको कुनै पनि शक्ति वा सेवा प्रदान गरिएको कुनै राष्ट्रमा, र कर्तव्य भनेको अधिकार राज्यले जनताले दिने हो भने कर्तव्य जनताले राज्यलाई दिने कुरा हो। अधिकार राज्यले जनतालाई दिने हो भने कर्तव्य जनताले राज्यको लागि पालना गर्नुपर्ने कुरा हो कि नै। एउटा फरक यो हो। अर्को भनेको अधिकार शक्ति सुविधा हो, कर्तव्य भनेको जिम्मेवारी हो। ठिक छ।
अब यदि दुईटा ल अरु आफै मिलाएर लेख्नु होला है तपाईलाई। अब ख नम्बरमा हेर्नुस् त नैतिक कर्तव्यलाई कसरी परिभाषित गर्नुहुन्छ। नैतिक कर्तव्य भनेको ती कर्तव्यहरू हुन् जुन हाम्रो नैतिकतामा सभ्यतामा शिष्टतामा निर्भर पर्ने कुरा हो। नैतिक कर्तव्य भित्र भनेको अरूको अधिकारको सम्मान गर्नु, अरूको अधिकार हनन नगर्नु नै नैतिक कर्तव्य हो भनेर तपाईले परिभाषित गर्न सक्नुहुन्छ। अब यसमा अरु दोहोरा भन्ने कुरा के छन् तपाईले आफै मिलाउन सक्नुहुन्छ भाइ बहिनीहरु है। ल अब ग नम्बरमा तपाईले पालना गर्नुभएको कुनै 4 कर्तव्यहरु उल्लेख गर्नुहोस्। 1 नम्बरमा कर्तव्यहरु के हुन्छन्। देश राज्यले बनाएको नियमहरु पालना गर्नु। दोस्रो कर्तव्य के हुन्छ। अब तपाईले के गर्नुहुन्छ कर्तव्य भनेको बाटोमा फोहोर नफाल्नु त्यो तपाईको कर्तव्य हो। सांस्कृतिक कार्यक्रम र सामाजिक कार्यक्रममा सहभागी हुनु हो। ठीक छ। सहयोग र सद्भावले अरूको उपकार गर्नु त्यो पनि कर्तव्य हो। अब क्रियाकलापमा हेर्नुस् क नम्बरमा एक्टिभिटिजमा कर्तव्य पालनाले असल नागरिक बनाउँछ भन्ने विषयमा वक्तव्य कुरा प्रतिक्रिया सञ्चालन गर्नुस्। यो वक्तव्य प्रतिक्रिया तपाईको शिक्षकले गर्नुहुन्छ है। ल अहिले हामी खमा जाउँ। माथि पाठमा उल्लेख भएका व्यक्तिहरूलाई तलको तालिकामा भर्नुहोस्। माथि पाठमा उल्लेख भएका कर्तव्यहरूलाई तल तालिकामा भर्नुहोस्। अब नैतिक कर्तव्य भनेको के भन्दाखेरि अब यहाँ हेर्नुस् है कसरी हेर्न सकिन्छ नैतिक कर्तव्यलाई। जस्तै एकछिन ल नैतिक ल यहाँ लेखेको छ कि यहाँ लेखेको छ उहाँ भन्नुहुन्छ मलाई मनैदेखि नै यस्ता सामाजिक कार्यमा सहभागी हुन मान्यजनसित कुराकानी गर्न मन लाग्छ। मेरो यो नैतिक दायित्व र कर्तव्य पनि हो। भनेपछि नैतिक भनेको कस्तो हो भन्दाखेरि हेर्नु नैतिक कर्तव्य भनेको ठुलोलाई सम्मान गर्नु, सानोलाई माया गर्नु नैतिक कर्तव्य हो कि हैन। सबैसित मिल्नु, सद्भाव गर्नु, अरूको सहयोग गर्नु त्यो पनि नैतिक कर्तव्य हो। ठीक छ यो भयो। अब पारिवारिक कर्तव्यमा जाउँ। पारिवारिक कर्तव्यमा के हुन्छ तपाईको हो भन्दाखेरि अब पारिवारिक कर्तव्यमा छोराछोरीको हेरचाह गर्नु पारिवारिक कर्तव्य। परिवारमा आय आर्जनको स्रोत मिलाउनु त्यो पनि पारिवारिक कर्तव्यभित्र पर्यो हो। अब पेशागत कर्तव्य भनेको आफ्ना सेवाग्राहीलाई सहयोग गर्नु हैन। आफ्नो सक्दो प्रयासले सेवाग्राहीलाई सुविधा दिनु पेशागत भयो। आफ्नो पेशामा लगनशील भएर र इमानदार भएर लाग्नु त्यो पनि कर्तव्य भयो। नागरिक कर्तव्य भनेको मतदान गर्नु हो। अरूको अधिकारको पनि सम्मान गर्नु त्यो पनि नागरिक कर्तव्य भित्र पर्यो। सामाजिक कर्तव्य भित्र परेको सामाजिक सांस्कृतिक कार्यक्रममा सहभागी हुने, सामाजिक अभियान जस्तै सरसफाई अभियानहरुमा सहभागी हुने हैन। समाजमा सामाजिक कुरीतिहरुको अन्त्य गर्नतिर आफूलाई अग्रसर बनाउने हो। त्यसरी चाहिँ हामी कुरा गर्छौं है। ग नम्बरमा तपाईको परिवारका सदस्यले पूरा गर्नुभएको केही नैतिक र कानुनी कर्तव्यहरूको सूची तयार पार्नुहोस् हो। तपाईको परिवारमा सदस्यले पूरा गर्नुभएको केही नैतिक अब तपाईको परिवारमा आमाबुवाले के गर्नुभएको छ भने छोराछोरीको पढाइमा ध्यान दिनु त्यो पनि गरिरहनु भएको छ। स्कुल पढाइरहनु भएको छ। दोस्रोमा घरको जीवनचर्या चलाउने भन्ने कुरा जुन छ तपाईको चलिरहेको जीवनचर्या त्यो पनि उहाँको कर्तव्यमा पर्यो। आफ्ना छोराछोरीलाई प्रेम र सद्भाव गर्ने को व्यवहार देखाउने त्यो पनि भइरहेछ। अर्को भनेको खाना लाउनको व्यवस्था तपाईलाई गर्नु भएको छ त्यो पनि उहाँहरुको नैतिक कर्तव्य हो। अब कानुनी कर्तव्य भनेको सम्पत्ति किन्ने, घर बनाउने जस्तै कानुनी कर्तव्य अब यस्तो छ। सम्पत्तिको संरक्षण गर्ने हो कि नि। अनि कानुनी कर्तव्यमा अरु के पर्छ कर तिर्ने हो कि नि। व्यवसाय गरेपछि आएको आय आर्जनबाट त्यसको केही प्रतिशत कर तिर्नु पर्छ त्यो कर तिर्ने हो कि नि यो भयो।
त्यस्तै अरु के हुन्छ कानुनी कर्तव्य भित्र सामाजिक सुरक्षा कायम गर्ने यी कुराहरु भयो अब यी कुराहरुमा हिन्दी अरु तपाईले मिलाउने कुरा भयो त अब आजको लागि यति गरौँ भाइ बहिनीहरु भन्नुपर्ने सबै कुरा मैले भनिसकेको छु एक केही प्रश्न छ भने तपाईले कमेन्ट सेक्सनमा गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरु बाइ बाइ